माओवादीको नेतृत्वमा भएको सशस्त्र कारवाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्कावमै भएको घोषित गरेका थियौँ, किनभने त्यो सशस्त्र कारवाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्का हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट दुईपटक बुढालिनुहुन्छ। यो जनयुद्ध थियो, अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तो हुन्छ, जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारवाही, मानव अधिकारको हनन, महिलामाथि यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारवाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारवाहीहरूबारे कुनै कारवाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारवाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्च स्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड चढाइ गरिनु पर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ।